हेलो एभ्रिवान, हामी चाहिँ अहिले इस्यु अफ सेयर फर द पर्चेज अफ बिजनेसको कुरा गर्दैछौँ र हामीले एकाउन्टिङमा चाहिँ अब लगभग हाम्रो इस्यु अफ सेयर फर क्यासको कुराहरू चाहिँ गरिसकेका छौँ। अब इस्यु अफ सेयर फर द पर्चेज अफ बिजनेसको कुराहरू हामी यो क्लासमा गर्छौँ। जस्तै पर्चेज अफ एसेट्सको कुराहरू थियो इस्यु अफ सेयर्समा, होइन? त्यो कुराहरू पनि हामीले योभन्दा अगाडिको क्लासहरूमा चाहिँ डिस्कस गरिसकेका छौँ। अब हामीले पर्चेज अफ बिजनेस भनेको के हो पहिला सुरु चाहिँ त्यो कुराहरू बुझ्नु पऱ्यो है। पर्चेज अफ बिजनेस भनेको चाहिँ यदि एउटा कम्पनीले चाहिँ एसेट्स र लायबिलिटिजहरू चाहिँ किन्छ है, अर्को बिजनेससँग अथवा अर्को कम्पनीसँग किन्छ भने त्यस्तो खालको कुराहरूलाई चाहिँ हामीले इस्यु अफ सेयर फर दि पर्चेज अफ बिजनेसको कुराहरू गर्छौँ। कुनै पनि बिजनेसहरू अब किन्नु पऱ्यो, त्यसलाई पर्चेज गर्नु पऱ्यो भने के गर्ने त, सेयरहरूलाई चाहिँ इस्यु गर्ने है, सेयर इस्यु गरेर चाहिँ त्यो कुराहरू पर्चेज गर्ने। अब के भन्न सकिन्छ त हामीले, अब यसकोमा नि कन्डिसन्सहरू हुन्छ है। जस्तै अब प्रिमियम अकाउन्टको कुराहरू हुन्छ, त्यसै गरी डिस्काउन्ट अकाउन्टको कुराहरू हुन्छ, होइन? हामीले चाहिँ अब इक्जाम्पलबाट हेर्छौँ यसले चाहिँ भन्न खोजेको के रहेछ त्यो कुराहरू हामी इक्जाम्पलबाट हेर्छौँ। जस्तै अब हामीलाई एउटा फर इक्जाम्पल एउटा क्वेसन दिएको छ है। त्यो क्वेसनमा चाहिँ के भनेको छ त, जस्तै हरि कम्पनी purchase the following assets and liabilities of RAM company by the issue of shares of 10 each है। बाई दि इस्यु अफ भनेर यहाँ हामीले कति लेख्नु पर्यो, 13,000 सेयर अफ 10 इच है। के भनेको छ त, हरि कम्पनीले चाहिँ राम कम्पनीको चाहिँ के गर्यो त, एसेट्स र लायबिलिटिजहरू चाहिँ किन्यो अथवा पर्चेज गर्यो। अब कति चाहिँ सेयर इस्यु गरेको रहेछ त, 13,000 सेयर चाहिँ इस्यु गरेको रहेछ र एउटा सेयरको चाहिँ कति रुपियाँको दरमा त, 10 रुपियाँको दरमा। एउटा सेयर चाहिँ 10 रुपियाँको दरमा उसले सेयर इस्यु गरेको रहेछ, हरि कम्पनीले चाहिँ सेयर इस्यु गरेको रहेछ। अब के कुराहरू चाहिँ पर्चेज गर्यो भन्ने कुराहरू पनि हामीले लिस्ट गर्छौँ है। हरि कम्पनीले चाहिँ अब के कुराहरू पर्चेज गर्यो त राम कम्पनीबाट एसेट्स र लायबिलिटिजहरूमा। जस्तै एउटा फर्स्टमा आउँछ मेसिनरी, त्यसै गरी स्टक, बिल्स पेएबल, त्यसै गरी अर्को के छ त, फर्निचर, सन्ड्री क्रेडिटर्स र फाइनल्ली के छ त, बिल्स रिसिभेबल। अब एसेट्स र लायबिलिटिजहरू चाहिँ कुन कम्पनीबाट किनेको हो त, राम कम्पनीबाट किनेको हो। मेसिनरी चाहिँ कति हजार पर्ने रहेछ, 40,000 पर्ने मेसिनरी रहेछ। त्यसै गरी स्टक कति रहेछ हाम्रो, 90,000 रहेछ। बिल्स पेएबल कति छ, ₹10,000। त्यसै गरी फर्निचर ₹15,000, सन्ड्री क्रेडिटर्स ₹25,000 र बिल्स रिसिभेबल कति छ त, ₹20,000। अब हामीले चाहिँ यहाँ के कुरा थाहा पाउनु पऱ्यो भन्दा, जस्तै मेसिनरी चाहिँ एसेट्स हो या लायबिलिटिज हो त्यो कुराहरू थाहा पाउनु पऱ्यो। त्यसै गरी अब बिल्स पेएबल के हो, एसेट्स हो कि लायबिलिटिज हो त्यो कुराहरू थाहा पाउनु पऱ्यो। यो कुराहरू चाहिँ हामीले क्लास 11मा पनि धेरै पढ्दै आएको छौँ। जस्तै ब्यालेन्स सिटमा, होइन? ब्यालेन्स सिटमा के हुन्थ्यो त, एसेट्स लायबिलिटिज हुन्थ्यो नि, होइन? एसेट्स भनेको चाहिँ के हो त, सम्पत्ति। त्यसै गरी लायबिलिटिज भनेको चाहिँ अब दायित्व अथवा हामीले तिर्नुपर्ने भनेर भन्न सकिन्छ है, दायित्वको कुराहरू आउँछ। अब मेसिनरी भनेको एसेट्स हो, त्यसै गरी स्टक भनेको पनि एसेट्स हो, होइन? मेसिनरी स्टक भने यो एउटा के हो त, सम्पत्ति हो नि। जस्तै अब तपाईँको घरमा मेसिनरी छ, जस्तै वासिङ मेसिन छ भने त्यसलाई तपाईँले आफ्नो सम्पत्ति ठान्नुहुन्छ, होइन? त्यो चाहिँ मेरो सम्पत्ति हो भन्नुहुन्छ। अब यो क्वेसन्स अनुसार चाहिँ हामीले के गर्नु पऱ्यो त, जर्नल इन्ट्री चाहिँ बनाउनु पऱ्यो है। हरि कम्पनीले चाहिँ यहाँ के गर्छ त, अब जर्नल इन्ट्रिज बनाउँछ भनेपछि रिक्वायरमेन्टमा चाहिँ के दियो त हामीलाई, रिक्वायरमेन्टमा जर्नल इन्ट्रिज
इन दि बुक अफ हरि कम्पनी। हरि कम्पनीको बुकबाट चाहिँ के गर्ने त अब जर्नल इन्ट्रिज बनाउने है। अब जर्नल इन्ट्रिज बनाउनको लागि हाम्रो के छ त फर्मेट डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। र हामीले अब हेडिङमा के लेख्नु पर्यो जर्नल इन्ट्रिज इन दि बुक अफ हरि कम्पनी। ल अब हामीले के गर्नु पर्यो पहिला सुरु मेसिनरीलाई कुन साइडमा राख्ने भनेर डिफाइन गर्नु पर्यो। अब मेसिनरी भनेको त एसेट्स हो। एसेट्सलाई हामीले जहिले पनि जर्नल बनाउँदाखेरि कुन साइडमा राख्छौँ त डेबिट साइडमा राख्छौँ भनेपछि मेसिनरी अकाउन्ट अथवा यसलाई अकाउन्ट हामीले अकाउन्ट नलेख्न पनि सक्छौँ हैन। मेसिनरी चाहिँ अब के भन्नु पर्यो डेबिट भन्नु पर्यो। त्यसै गरी स्टक भनेको के हो स्टक भनेको पनि डेबिट हो है। स्टक भनेको चाहिँ अब हामीसँग स्टक रहेको अथवा बाँकी रहेको सामान भनेर भन्छौँ हामीले स्टकलाई। स्टकलाई के गर्नु पर्यो डेबिट लेख्नु पर्यो। स्टकलाई पनि डेबिट साइडमा राख्नु पर्यो। त्यसै गरी बिल्स पेएबल छ। अब बिल्स पेएबल भनेको के हो त बिल्स पेएबल भनेको चाहिँ लायबिलिटिज हो। किनभने बिल्स पेएबल भनेको त तिर्नुपर्ने पैसा हो हैन। जस्तै हामीले कुनै सामान चाहिँ उधारोमा किनेर ल्यायौँ भने त्यो बेलामा के हुन्छ त बिल्स पेएबल हुन्छ। अब बिल्स पेएबल यहाँ 10,000 भनेको छ। जस्तै हामीले एउटा पसलमा चाहिँ लगभग हामीले एउटा सुटकेस किन्यौँ है। एउटा सपिङ मलमा गएर सुटकेस किन्यौँ। त्यो सुटकेस चाहिँ हामीले के गर्यौँ त उधारोमा किनेर लिएर आयौँ हैन। 10,000 पर्ने सुटकेस उधारोमा किनेर लिएर आयौँ भने अब 10,000 त उसलाई तिरेको छैन हैन। नतिरेको पैसा के हो त बिल्स पेएबल भयो भनेको तिर्नु पर्ने है। अब बिल्स पेएबललाई हामीले कहाँ राख्छौँ त लायबिलिटी साइडमा राख्छौँ हैन। यो चाहिँ हाम्रो लायबिलिटिज भयो। अब फर्निचर भनेको के हो त त्यसपछि फर्निचर भनेको त सामान हो हैन। जस्तै डेस्क बेन्च हैन। अब बेड त्यसै गरी अब के हुन्छ त अरू अब फर्निचरको सामानहरू हुनसक्छ हैन। त्यो फर्निचर भनेको चाहिँ के हो त एसेट्स हो है। फर्निचर भनेको चाहिँ सम्पत्ति हो। त्यही भएर हामीले फर्निचरलाई के गर्छौँ त जहिले पनि डेबिट साइडमा राख्छौँ। अब अर्को के छ त सन्ड्री क्रेडिटर्स। सन्ड्री क्रेडिटर्स भनेको के हो लायबिलिटिज हो हैन। त्यसै गरी बिल्स रिसिभेबल भनेको छ है। अब माथि बिल्स पेएबलको कुरा आयो तल बिल्स रिसिभेबलको कुरा आयो। माथि चाहिँ तिर्नुपर्ने भयो। अब बिल्स रिसिभेबल भनेको चाहिँ पाउनु पर्ने है। जस्तै हामीले 20,000 को सामान चाहिँ कसैलाई बेच्यौँ भने त्यो 20,000 हाम्रो लागि के हो त पाउनु पर्ने पैसा हो। त्यसलाई हामीले के गर्छौँ त एसेट्समा राख्छौँ किनभने त्यो त हाम्रो सम्पत्ति हो हैन। बिल्स रिसिभेबल चाहिँ के गर्नु पर्यो बिल्स रिसिभेबल चाहिँ डेबिटमा राख्नु पर्यो है। ल अब मेसिनरीको अमाउन्ट कति छ 40,000 छ। त्यसै गरी स्टक भनेको कति छ हाम्रो 90,000 छ डेबिटमा। त्यसै गरी फर्निचर कति छ 15,000 छ यसलाई पनि डेबिटमा राख्नु पर्यो। त्यसै गरी बिल्स रिसिभेबल चाहिँ अमाउन्ट कति छ त 20,000। 20,000 लाई हामीले के गर्नु पर्यो डेबिटमा राख्नु पर्यो हैन। ल यो चाहिँ हाम्रो एसेट्सको कुराहरू भयो। अब लायबिलिटिजमा आउँदाखेरि के छ त पहिला सुरुमा बिल्स पेएबल छ। बिल्स पेएबललाई हामीले टु बिल्स पेएबल भनेर कहाँ राख्नु पर्यो क्रेडिट साइडमा राख्नु पर्यो। कति हजार छ 10,000 हैन। 10,000 चाहिँ बिल्स पेएबल भयो। त्यसै गरी अब के छ त अर्को सन्ड्री क्रेडिटर्स छ। सन्ड्री क्रेडिटर्स भनेको चाहिँ के हो त है टु सन्ड्री क्रेडिटर्स। क्रेडिटर्स भनेको अब जस्तै कसैले चाहिँ हामीलाई ऋण सापट्टि दिएको छ भने हामीले के गर्नु पर्यो तिर्नु पर्यो नि हैन। त्यो कुराहरू चाहिँ सन्ड्री क्रेडिटर्समा आउँछ। पेएबल अमाउन्टहरू हैन तिर्नुपर्ने अमाउन्ट भनेर भनौँ 25,000 चाहिँ हामीले सन्ड्री क्रेडिटर्सलाई क्रेडिट साइडमा राख्छौँ। ल अब एसेट्स र लायबिलिटिजलाई हामीले जर्नल इन्ट्रिजमा इन्ट्री गरिसकेपछि अब के गर्नु पर्यो त हामीले सेयर इस्यु गरेको पैसा लेख्नु पर्यो। भनेपछि सेयर कसलाई इस्यु गरेको हो त राम कम्पनीलाई इस्यु गरेको हो हैन।
हरि कम्पनीले राम कम्पनीलाई चाहिँ 13,000 सेयर इस्यु गरेको थियो र एउटा सेयरको पैसा चाहिँ कति रुपियाँ हो त 10 रुपियाँ हो। भनेपछि हामीले यसलाई क्रेडिटमा के गर्नु पर्यो टु के गर्ने त टु राम कम्पनी है। हरि कम्पनीले चाहिँ राम कम्पनीलाई सेयर इस्यु गरेको हो टु राम कम्पनी एकाउन्ट। 13,000 सेयर इस्यु गरेको थियो, एउटा सेयरको 10 रुपियाँ भनेपछि 13,000 × 10 भनेको कति हुन्छ त 1,30,000। ल राम कम्पनीलाई चाहिँ के गरियो 1,30,000 को सेयर चाहिँ इस्यु गरियो है, उसलाई दिइयो भनेर भनौँ। अब हामीले राम कम्पनीलाई सेयर इस्यु गरिसकेपछि हैन, अब हामीले त यहाँ मेसिनरी, स्टक, फर्निचर यो सबै एसेट्सहरू किनेका छौँ हैन। त्यसै गरी लायबिलिटिजहरू छ, लायबिलिटिजहरू पर्चेस गरेका छौँ भनिसकेपछि अब हामीले यहाँ न्यारेसनमा चाहिँ के लेख्नु पर्यो त बिइङ एसेट्स एन्ड लायबिलिटिज टेकन ओभर एन्ड अमाउन्ट पेएबल टु राम कम्पनी है। राम कम्पनीलाई चाहिँ अब के गर्नु पर्यो अमाउन्ट तिर्नु पर्यो भनेको अब त्यो किनेर ल्याएको सामानलाई चाहिँ हामीले के गर्नु पर्यो त तिर्नु पर्यो है, पेएबल भयो भनेर भन्यो। एसेट्स र लायबिलिटी चाहिँ हामीले राम कम्पनीबाट लिएर आएको थियौँ हरि कम्पनीमा हैन। अब त्यो हरि कम्पनीलाई चाहिँ अब के गर्नु राम कम्पनीलाई चाहिँ के गर्नु पर्यो त हामीले अब पैसा तिर्नु पर्यो नि हैन। त्यही भएर हामीले यसलाई चाहिँ के गरेको हो सेयर इस्यु गरेको हो। अब हामीले नेक्स्ट जर्नल चाहिँ के बनाउनु पर्यो त राम कम्पनीलाई सेयर इस्यु गरेको हो भनेपछि के गर्नु पर्यो राम कम्पनी एकाउन्ट डेबिट 13,000 सेयर इन्टु 10 रुपियाँ भनेको 1,30,000 चाहिँ राम कम्पनीलाई दिइयो है। टु के हुन्छ त यहाँ सेयर क्यापिटल हुन्छ, टु सेयर क्यापिटल अकाउन्ट क्रेडिट। अब बिइङ के लेख्नु पर्यो सेयर इस्युड इन फेभर अफ राम कम्पनी। राम कम्पनीको फेभरमा चाहिँ के गरियो त हरि कम्पनीले चाहिँ सेयर इस्यु गर्यो। 13,000 चाहिँ सेयर, एउटा सेयरको 10 रुपियाँ भनेपछि 1,30,000 चाहिँ के भयो त राम कम्पनीलाई दियो भनेर भनेको छ है। माथि चाहिँ हामीले एसेट्स र लायबिलिटिजहरूलाई लिएका छौँ हैन। अब त्यो एसेट्स र लायबिलिटिजलाई लिइसकेपछि त्यो पैसा हामीले तिर्नु पर्यो। अब पैसा तिर्नको लागि के गरियो त सेयर इस्यु गरियो। सेयर इस्यु गर्दाखेरि राम अकाउन्ट डेबिट गरेर 1,30,000 गरियो, त्यसै गरी टु सेयर क्यापिटल अकाउन्ट क्रेडिट गरेर 1,30,000 गरियो। ल अब यो त भयो हाम्रो पार भ्यालुको कुराहरू है। जस्तै 10 रुपियाँमा हामीले सेयर इस्यु गरेको थियौँ भने 10 रुपियाँको मात्रै हिसाब भयो यहाँ है। अब हामीले अर्को केसहरू चाहिँ के गर्छौँ त अर्को कन्डिसनमा प्रिमियम अकाउन्टको कुराहरू गर्छौँ है। प्रिमियम अकाउन्टको कुराहरू गर्दाखेरि पनि यसको इक्जाम्पलहरू छ। जस्तै अब यहाँ हामीले इक्जाम्पलमा चाहिँ राम कम्पनी भनेर पनि राख्न सक्छौँ, जस्तै XYZ कम्पनी भनेर पनि राख्न सक्छौँ हैन। अब मान्छेको जे पनि हुनसक्छ कम्पनीको नाम, त्यो कुराहरू चाहिँ हामी गर्छौँ। जस्तै XYZ कम्पनी purchased the following assets and liabilities of ABC company। यो चाहिँ इक्जाम्पल हो है। हामीले जुन कम्पनी यहाँ अब तपाईँले आफ्नो नाम पनि राख्न सक्नुहुन्छ, इक्जाम्पलको लागि हो by the issue of 10,000 shares of ₹10 each at premium of 30%। 30% प्रिमियममा चाहिँ 10,000 सेयर इस्यु गरेको छ र
एउटा सेयरको चाहिँ कति रुपियाँ छ त 10 रुपियाँ छ। अब यो सेयर चाहिँ कसले इस्यु गरेको हो त XYZ कम्पनीले इस्यु गरेको हो कसको फेभरमा ABC कम्पनीको फेभरमा। अब यसमा पनि के सामानहरू किन्यो भनेर भन्न सकिन्छ है। अब त्यो लिस्ट गर्न सकिन्छ जस्तै मेसिनरी पर्चेज गरेको छ ₹20,000। अब स्टक छ ₹50,000। त्यसै गरी बिल्स पेएबल छ ₹10,000। त्यसै गरी फर्निचर छ ₹15,000। सन्ड्री क्रेडिटर्स ₹25,000। र लास्टमा के छ त बिल्स रिसिभेबल ₹20,000 है। ल यो क्वेसनलाई चाहिँ अब हामीले के गर्नु पर्यो यसमा चाहिँ प्रिमियम एकाउन्ट चाहिँ थपिएको छ है। प्रिमियम एकाउन्टको केस छ। अब प्रिमियममा चाहिँ हामीले कसरी यसलाई जर्नल इन्ट्रिजमा लेख्छौँ भन्ने कुराहरू हो। जस्तै अब यसको जर्नल बनाउँदाखेरि के हुन्छ त हामीले मेसिनरी अकाउन्टलाई डेबिटमा राख्छौँ जहिले पनि हैन। जर्नल इन्ट्रिज इन दी बुक अफ। अब कसको फेभरमा हामीले यो जर्नल इन्ट्रिज बनाउने त XYZ कम्पनीको फेभरमा चाहिँ जर्नल इन्ट्रिज बनाउने हो XYZ कम्पनी भयो। अब फर्स्टमा त हामीले एसेट साइडलाई डेबिटमा राख्नुपर्छ जहिले पनि जर्नलमा हैन। जर्नल बनाउँदाखेरि चाहिँ अब डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट भयो। अब मेसिनरी अकाउन्ट के हुन्छ त डेबिट हुन्छ किनभने मेसिनरी भनेको के हो त एसेट्स हो। मेसिनरी अकाउन्ट डेबिट। त्यसै गरी फर्निचर छ हाम्रो है। फर्निचर छ स्टक छ। स्टकलाई पनि केमा राख्नु पर्यो त डेबिट साइडमा राख्नु पर्यो। त्यसै गरी फर्निचर पनि हाम्रो के हुन्छ त डेबिट साइडमा हुन्छ। यो भनेको सबै के हो त सम्पत्ति हो है। सम्पत्तिलाई हामीले जे डेबिट साइडमा इन्ट्री गर्छौँ। र अब 3टा मात्रै कुराहरू छ एसेट्समा है। अर्को के छ त लास्टमा बिल्स रिसिभेबल छ। अब बिल्स रिसिभेबल भनेको नि पाउनु पर्ने पैसा हो। यसलाई पनि हामीले एसेट साइडमा राख्छौँ। बिल्स रिसिभेबल डेबिट। अब अमाउन्टहरू लेख्दै जानु पर्यो। जस्तै मेसिनरीमा चाहिँ 20,000 छ यसलाई डेबिटमा राख्नु पर्यो। स्टक भनेको कति हजार छ 50,000 छ यो पनि डेबिटमा भयो हैन। त्यसै गरी अब फर्निचर कति छ त 15,000 डेबिट भयो। र बिल्स रिसिभेबल लास्टमा कति छ 20,000 छ यो पनि के भयो त डेबिट भयो। अब हामीलाई अर्को कुराहरू के भनेको छ भन्दा जस्तै अब सन्ड्री क्रेडिटर्सको कुरा गरेको छ यहाँ है। सन्ड्री क्रेडिटर्स भनेको के हो त लायबिलिटिज हो हैन। त्यसै गरी अर्को के छ बिल्स पेएबल छ। बिल्स पेएबल भनेको पनि के हो त लायबिलिटिज हो है। अब टु सन्ड्री क्रेडिटर्स। सन्ड्री क्रेडिटर्स चाहिँ हामीले क्रेडिट साइडमा राख्छौँ कति हजार छ 25,000 छ हैन। टु बिल्स पेएबल। बिल्स पेएबल भनेको चाहिँ के हो त हामीले तिर्नुपर्ने पैसा भने उधारोमा के सामान किनेर ल्याइसकेपछि तिर्नुपर्ने पैसा हो। यसलाई हामीले क्रेडिटमा राख्छौँ 10,000। अब यहाँ के भनेको छ भन्दा जस्तै हामीले चाहिँ अब XYZ कम्पनीले चाहिँ कसलाई सेयर इस्यु गरेको हो त ABC कम्पनीलाई सेयर इस्यु गरेको हो भनेपछि अब क्रेडिटमा यहाँ के हुन्छ त टु ABC कम्पनी एकाउन्ट है। ABC कम्पनीलाई चाहिँ सेयर कति इस्यु गरेको छ 10,000 सेयर इस्यु गरेको छ एट रुपिस कति हो त जस्तै क्वेसनले के भनेको छ त्यो बुझौँ है। पहिला चाहिँ अब 10 एउटा सेयरको चाहिँ 10 रुपियाँमा हामीले सेयर इस्यु गरेको छौँ र एट अ प्रिमियम अफ 30% भनेको 10 रुपियाँको चाहिँ 30% हो है। 10 रुपियाँको 30% भनेको कति हुन्छ त 3 रुपियाँ हुन्छ हैन। अब 10 + 3 भनेको कति हुन्छ त फेरि
13 हुन्छ है। अब 10 रुपियाँमा चाहिँ हामीले 3 रुपियाँ के गर्नुपर्छ जोड्नुपर्छ, किनभने यो प्रिमियम हो। अब यसमा डिस्काउन्टको कुराहरू आएको भए के हुन्थ्यो त, हामीले 10 रुपियाँबाट 3 रुपियाँ घटाउँथ्यौँ। तर प्रिमियम भइसकेपछि यो के हुन्छ, एड हुन्छ। त्यसैले हामीले 10 + 3 भनेको 13 भयो। अब यहाँ कति लेख्ने त, 13 लेख्ने है। एबिसी कम्पनीलाई चाहिँ प्रिमियम शुद्ध जोडेर सेयर इस्यु गरेको छ भनेर भनेको छ। ल 1,30,000 चाहिँ क्रेडिटमा भयो। अब हामीले जहिले पनि जर्नल बनाउँदा के गर्नुपर्छ त, डेबिट र क्रेडिट साइड चाहिँ के गर्नुपर्छ, इक्वल बनाउनुपर्छ। अब हाम्रो डेबिट र क्रेडिट साइड इक्वल छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले मेजर गर्नु पर्यो है। जस्तै अब डेबिट साइडमा कति छ त, 20,000 + 50,000 भनेको 70,000 भयो। 70,000 + 20,000 भनेको कति भयो त, 90,000 भयो। 90,000 + 15,000 भनेको कति हुन्छ त फेरि, 1,05,000 हुन्छ। अब डेबिट साइडमा चाहिँ टोटल अमाउन्ट कति छ, 1,05,000 छ। तर अब क्रेडिटमा हेरौँ त, क्रेडिटमा त सिधै यहाँ कति अमाउन्ट छ, 1,30,000 छ। 1,30,000 + 10,000 भनेको 1,40,000 भयो। 1,40,000 + 25,000 भनेको 1,65,000 भयो है। अब हाम्रो डेबिट साइडमा चाहिँ कति छ त, 1,05,000 छ भनेपछि अब हामीले डेबिट साइडमा के गर्नु पर्यो त, ब्यालेन्स गर्नु पर्यो नि। डेबिट र क्रेडिटलाई इक्वल बनाउनको लागि त डेबिट साइडमा जहिले पनि ब्यालेन्स गर्नुपर्छ अब है। डेबिट साइडमा पुगेन नि, डेबिट साइडमा 1,05,000 छ, क्रेडिट साइडमा चाहिँ 1,65,000 छ भनेपछि अब डेबिट साइडमा हामीले ब्यालेन्स गर्दाखेरि के लेख्छौँ त, यहाँ गुडविल एकाउन्ट। गुडविल एकाउन्ट भनेको चाहिँ के हो त, ब्यालेन्सिङ फिगर हो है। डेबिट साइडमा पैसा पुगेन भनेपछि के गर्नुपर्छ, गुडविल अकाउन्ट डेबिट भनेर लेख्नु पर्यो। कति हजार त, 60,000 है। अब क्रेडिट साइडमा चाहिँ 1,65,000 छ र डेबिट साइडमा चाहिँ कति छ त, 1,05,000 छ भनेपछि हामीले डेबिट साइडमा कति एड गर्दाखेरि चाहिँ 1,65,000 हुन्छ त, 60,000 एड गर्दाखेरि चाहिँ 1,65,000 हुन्छ। त्यसैले हामीले 60,000 चाहिँ के गर्नु पर्यो, गुडविल भनेर ब्यालेन्स गर्नु पर्यो। र अब चाहिँ के भयो त, डेबिट र क्रेडिट इक्वल भयो है। ल अब न्यारेसन लेख्दाखेरि के लेख्ने त, बिङ एसेट्स एन्ड लायबिलिटिज टेकन फ्रम कुन कम्पनीबाट त, हाम्रो एबिसी कम्पनी है। एबिसी कम्पनीबाट चाहिँ के गरियो, एसेट्स र लायबिलिटिजहरू चाहिँ लियो अथवा हामीले पर्चेस गरियो भन्ने कुरा छ। अब पर्चेस गरिसकेपछि के गर्नु पर्यो त, पैसा तिर्नु पर्यो हैन, सेयर इस्यु गर्नु पर्यो। एबिसी कम्पनीको लागि चाहिँ 10,000 सेयर इस्यु गरेको छ भनेर भनिसकेको छ। अब यो त हामीले हाम्रो बुकमा इन्ट्री गरेको हो नि हैन। अब एबिसी कम्पनीको लागि अब के गरिदिनु पर्यो फेरि, उसको अकाउन्टमा पनि डेबिट गरिदिनु पर्यो भनेपछि एबिसी कम्पनी अकाउन्ट के हुन्छ त, डेबिट हुन्छ हैन। त्यसै गरी 2 के हुन्छ, 2 सेयर क्यापिटल अकाउन्ट। त्यसै गरी के हुन्छ, 2 सेयर प्रिमियम अकाउन्ट। बिङ सेयर issued in favor of कसको फेभरमा सेयर इस्यु गरेको हो, एबिसी कम्पनीको फेभरमा चाहिँ हामीले सेयर इस्यु गरेको हो। ल यसरी चाहिँ हामीले के गर्छौँ त, जर्नल इन्ट्रिज बनाउँछौँ। अब एबिसी कम्पनी अकाउन्ट डेबिट कति हुन्छ त, 1,30,000 हुन्छ किनभने हाम्रो माथि के छ त, एबिसी कम्पनीमा 1,30,000 छ। अब सेयर क्यापिटल चाहिँ कति हुन्छ त है, 10,000 सेयर इन्टु 10 रुपियाँ चाहिँ हाम्रो सेयर क्यापिटलमा हुन्छ। त्यसै गरी 10,000 इन्टु 3 रुपियाँ चाहिँ के हुन्छ त, सेयर प्रिमियम हुन्छ किनभने सेयर प्रिमियम भनेको कति हो त, 30% हो। 10 रुपियाँको 30% भनेको 3 रुपियाँ हो हैन। अब सेयर क्यापिटलमा यहाँ कति हुने भयो त, 1 लाख हुने भयो क्रेडिटमा। अब सेयर प्रिमियम अमाउन्टमा चाहिँ कति हुने भयो त, 30,000 हुने भयो। ल 1,30,000 चाहिँ हाम्रो क्रेडिट साइडमा भयो। डेबिटमा पनि 1,30,000 भयो, क्रेडिटमा पनि 1,30,000 भयो।
यसरी चाहिँ हामीले के गर्छौँ त हाम्रो सेयर प्रिमियम अकाउन्ट आयो भने जर्नल इन्ट्रिज बनाउँछौँ। यो चाहिँ हाम्रो के भयो पर्चेज अफ बिजनेस है। हाम्रो मेन टपिक चाहिँ के थियो त पर्चेज अफ बिजनेस थियो है। बिजनेसमा चाहिँ अब सामानहरू एउटा बिजनेसबाट अर्को बिजनेसमा सामानहरू किनिएको छ भनेर भन्ने कन्डिसन चाहिँ यो रहेको छ। अब यति भएपछि चाहिँ हामीले कुराहरू लगभग बुझ्छौँ हैन। अब फर्स्टमा यो कुराहरू हामीलाई इक्जाममा पनि सोध्न सक्छ, इक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। हामीले यो कुरामा चाहिँ यो कन्टेन्टमा चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो मेसिनरी स्टक, त्यसै गरी फर्निचर, बिल्स रिसिभेबल। अब एसेट्सको आइटमहरू चाहिँ के हुन्छ भनेर चिन्नु पर्यो। त्यसै गरी अब लायबिलिटिजमा के हुन्छ भनेर चिन्नु पर्यो हैन जर्नल इन्ट्रिज बनाउनको लागि। जस्तै मैले मेसिनरी एसेट्स हुन्छ भने हैन, अब फर्निचर चाहिँ के हुन्छ त एसेट्स हुन्छ कि लायबिलिटिज हुन्छ त्यो कुराहरू चाहिँ हामीले थाहा पाउनु पर्यो है। सम्पत्ति भनेको के हो, त्यसै गरी लायबिलिटिज भनेको दायित्वहरू चाहिँ के हो त्यो कुराहरू थाहा पाउनु पर्छ।